चाहिँ 3 दिन भइसक्यो। हेलो गाइज, गुड इभिनिङ सबैलाई। दिस इज मनिता गुरुङ ब्लग। सो गाइज, आज पनि फेरि तपाईँहरूसँग छोटो भिडियो लिएर अनि आज चाहिँ म के गर्न गइरहेको छु भन्दाखेरिलाई चाहिँ म दबाई बनाउनु गइरहेको छु है। किन भन्दाखेरि मार्गीले चापेको धेरै दिन भयो, मलाई त अलिक ठिक भयो। अनि यता पिएमलाई चाहिँ 3 दिन भइसक्यो, मार्गीले आजसम्म छोडेको छैन, घ्यार गरेको धेरै भयो। अनि यहाँ चाहिँ म के बनाउने छु तपाईँलाई देखाउँछु ल आजको दबाई। अनि आजको ब्लगमा इन्जोय गर्नुहोस् होला सबै साथीहरू। बाहिर चाहिँ यस्तो काम लागेको छ, त्यही भएर पर्दाहरू लगाएर बसिरहेको छौँ हामी चाहिँ। यसमा चाहिँ छ कालो जिरा, यो चाहिँ मेथी, किनकि यो अस्ति नै किनेर राखिरहेको, अस्ति एकचोटि बनाएर चाहिँ राखेको। यो चाहिँ छ ज्वानो, अजवाइन, अनि यो चाहिँ के हो, यो दालचिनी भन्छ यसलाई चाहिँ मैले यहाँ मिक्सको लागि ल्याएको छु। यो पनि त्यही हो। अन्त यहाँ यो पनि सेम रहेछ, यसलाई लाउँदिनँ। यति 5वटा कुरा, 1 2 3 4 5वटा कुरालाई चाहिँ म बनाउनु लागेको, काडा बनाउनु आँटेको। काडा यता ऊ बिमारी नाक पनि रातो बनाएर घ्यार भइरहेछ। ल करालाई मैले तताउँदैछु हो। यता चाहिँ कुलर अन गरेपछि मेरो भोइस सानो सुन्छ, किनकि कुलर बिना चाहिँ गरेन भने पसिना भएर अहिले यहाँनिर नुहाइ गरेर आएको। कुलर अन गरेर बस्नुपर्छ। कुलर अन गरेपछि चाहिँ फेरि दैलाहरू सबै खुल्ला राख्नुपर्छ, किनकि चिपचिपा हुन्छ दैला बन्द गरेर कुलर अन गऱ्यो भने चाहिँ। ल मेरो यहाँ कराई पनि तर्कियो, दालचिनीलाई लगाइदिएँ। अब यति नै हल्का भएको छ हो। यो चाहिँ मेरो घरमा मेरो आमा दिदीहरूले चाहिँ बनाउँछ नि त, मैले यहाँबाट लगाइदिने एकैचोटि गाली राख्नु, त्यही भएर धेरै राख्नु बनाइराख्नु पर्छ हो। अब भ्याकेसन पनि सकाट्यो, अन्त भ्लगहरू पनि बनाउने इच्छा त्यस्तो हुँदैन, तर पनि अब बनाउने त्यो अलिक उयो भएको लत लागेको छ भने चाहिँ युट्युबमा, त्यही भएर भिडियो यस्तो बनाएर खानुहुन्छ होला घरमा है। मार्गीहरू लाग्दाखेरि त्यो रुगाको हुन्छ, कतिलाई प्रेसर लो फेरि। ल अब यसलाई चाहिँ बस्तीको आफ्नै हातले बनाएको दबाई भनेको चाहिँ अब के लगाएको हुन्छ आफूलाई याद हुन्छ। अनि यो कुराहरू चाहिँ तपाईँहरूको याद होला। बजारको दबाई खाने बानी छ भने चाहिँ यो यसले फेरि हतपत भेट्दैन। म चाहिँ अलिक बजारको पनि खान्छु, बस्तीको पनि खान्छु, यसो चाहिँ बस्तीको दबाई खान्छु। फ्यानले गर्दा बोलेको सुनेको छैन होला साथीहरू। अब यसलाई चाहिँ यसरी मिक्सी हुँदा चाहिँ सजिलो हुन्थ्यो कि मिक्सी छैन हो, त्यो भएर चाहिँ हाम्रो यो मिक्सीमा चाहिँ मस्तसँगले चाहिँ दिनु पऱ्यो ड्याङ। अब पिस्नु यहाँ कति गाह्रो हुन्छ, यहाँ दाना फुटाउनु भन्ने चाहिँ सानो हो। अनि के बनाएको होला साथीहरू, साह्रै उफ्रेर गयो कि बाहिर। यसलाई चाहिँ रोकथाम गर्नुको लागि अलिक यसो गरेर फटाउनु पनि हामी पक्रिनु पऱ्यो होइन, जाने चान्सेसै पाउँदैन। कत्रो मोटो भएको, अन्त कत्रो चाहिँ मोटो भएको। फाइनली गाइस डन पुगिसकेँ है। ल तपाईँहरूले चाहिँ यस्तो कहिले मार्गी लाग्दा यस्तो खानु भएको छ, यस्तो खुराक गरेर काडा बनाएर। साह्रै धुलो त भएन, कतिवटा दालचिनी कुटिँदैन नि त। यो चाहिँ भरे कसरी खानुपर्छ त्योहरू म देखाउने छु तपाईँहरूलाई। यो चाहिँ अब भयो प्लास्टिकमा पोको पारेर राख्ने। बुढी मान्छे यस्तो आउँदाखेरि धेरै बनाएको थियो, सबै सिक्किमे जनताहरूलाई मार्गी लाग्छ नि त, यहाँ बहिनीहरूलाई सबैलाई एक खुराक, एकचोटि दुईचोटि सबैलाई दिए। अनि अन्तिम आस्ते उफ्रेको थियो, योभन्दा धेरै बनाएको थियो नि त त्यति बेला। सबै खाइसक्यो। अन्त यो पनि हुन्छ 1 महिना मार्गी लाग्नेसम्म त, जातिसम्म त हुन्छ, झन्डै कालो पनि भएछ। ल यसलाई चाहिँ थपक्कै राख्ने, कसरी खाने भोलिपर्सि देखाउनु ल। अब चाहिँ चिया बनाएर खाना लागेको पिएमले हो। मार्गीमा मुख केही मिठो हुँदैन, त्यो भएर चाहिँ यहाँ भर्खर उठेर के निन्द्रा त आउँदैन, तरै भए पनि चावल लेना था ना इसलिए। अच्छा मैं आएगा 5:30 को, ठीक है बाबु। सो गाइस अब चाहिँ हामी सोचेको थियो भोलि जाने भनेर सौदा किन्नु, घरेलु यसो सब्जीहरू किन्दै, अन्त घरको रासिन पानीहरू किन्नु। अन्त फेरि अहिले मैले भाउलाई कल गरेको कि, अनि आज खुल्ला हुन्छ अरे, भोलि सन्डे, त्यो भएर अब फिक्स छैन। त्यो भएर चाहिँ आज नै निस्किने बेला भयो है। तपाईँलाई मैले भनि पनि हालेँ। अनि हामी चाहिँ अब एकछिनबाट जान्छ सौदाहरू किन्नु होइन, के ल्याउनु पर्ने त्योहरू म तपाईँहरूलाई देखाउने छु। अनि अहिले चाहिँ 4:30 भयो। आजको घाम चाहिँ अलिक त बादल आएको छ है, देख्नुभयो, अलिक बादल छ, तर भए पनि तिरेर घाम चाहिँ छ। मेरो घरबाट 1-2 रुपियाँ पैसा पनि लगाइदिएछ होइन। अन्त पिएमको पनि घरको पैसा, घरबाट 1-2 रुपियाँ पैसा लगाइदिएको छ, किनकि अस्ति पुरा बेसी पैसा यताउता चल्यो नि त, के गर्दाखेरि के भर्दा अन्त त्यही भएर चाहिँ ल्याइराख्नुपर्छ सामान 1 महिनाको लागि ढ्याक्कै। एलएस किन्नु जानु आँटेको साथीहरू, एलएस। कति मिठो कलर यहाँनिर चिया उम्लिँदैछ। बट फाइनली 1 घन्टाको बादमा चिया बनाइसकेँ 12 रुपियाँको दुधले। भगवान्
साथीहरू अब चाहिँ म जानभन्दा अगाडि चाहिँ लिस्ट बनाउँछु है। अब के ल्याउनु पर्ने रासिन पानीहरू के गर्नु रुममा बसी 10 जना बस्दा पनि त्यही खर्च, 1 जना बस्दा पनि त्यही। अब लेखिराख्नुपर्छ यहाँनिर होइन के ल्याउनु पर्ने के सकेको छ सबै हेर्नु विचार। राइस 20 केजी सब्जी खाने सबै दाल दुपियो चाहिँ मच्छरको दबाई 2 प्याकेट यो चाहिँ अब मेनलाई मैले बनाइसकेँ। भरे के ल्याउनु छ त्यो त अब भरे किन्दा याद भइहाल्छ होइन। यति कुरा चाहिँ नबिर्सी आयो भने भयो। अनि अब अलिक छिटो गरेर निस्किनुपर्छ। अहिले आजभोलि त अलिक फेरि मौसमहरू गाडाङगुडुङ चाडाङचुडुङ गरेर छ्याक्कसँगले पानी आउने चान्सेस हुन्छ भन्दा पनि बाहिर निकै गाडाङगुडुङ गर्दैछ होइन। अन्त अब चाहिँ अलिक छिटो जानु छ। पिएमको कपालहरू पनि काट्नुपर्ने छ। पर एसबिपिएम गयो भने चाहिँ मेरो पनि कपाल काट्नुपर्ने छ। आज हामी एसबिपिएम चाहिँ जाँदैन हो, त्यही भएर मेरो त बिगारिदिइहाल्छ नि त। त्यही भएर हल्का बढाइदिएको कपाल अनि अलिकति फेसन गर्नु पर्दैन साथीहरू। अन्त के भएको ल यिनीहरू अब चाहिँ हामी रेडी भएर निस्केको उता दाइ अब नकाल्ली। अब चाहिँ कपाल काट्दै जाउँ भनेको थिएँ कि बटबाट भैया चाहिँ बाहिर जाने अरे हो। त्यही भएर अहिले फोन गरेर छिटो आऊ भने हामी अब डाइरेक्ट निस्किने बेला भइहाल्यो। कपाल नकाटेको धेरै भयो नि त त्यस्तो लामो झिङ भएको छ। कुकुरहरू पछ्याएर केही छैन बाटैभरि ल आजको मौसम पानी पर्नु आँट्छ। कति शीतल भएर छ नि सधैँको भन्दा। यो जग्गा चाहिँ साह्रै दामी लाग्छ मलाई हो। 2 दिनमै यहाँ चाहिँ हरियाली गार्डनहरू पनि आइसकेको छ साथीहरू। हामी चाहिँ अब तपाउन गेट आइपुग्नु आँट्यो। ल अब चाहिँ अटो पनि पायो। हामी चाहिँ लागेको चिलाङसौरी आइपुग्यौँ कि बट चिल्लरै छैन रहेछ 100 रुपिसको पनि सो। अन्त यहाँ भाउलाई चाहिँ माग्दैछ पिएमले। ल अब चाहिँ हामी मुस्लिम एरिया छिर्यौँ। यता जानुपर्छ। यहाँ चाहिँ मस्जिद छ। यो एरियामा आए चाहिँ टोपी लाउने मान्छेहरू मात्रै हेर्छ साथीहरू, किनकि मुस्लिमहरू लाउँछ नि त टोपी। अल्लाह सो आइपुग्यौँ हामी चाहिँ यो दोकानको यता हो। लिनु आउँछ नि त यसरी। अनि यिनीहरू लगिसकेपछि चाहिँ आज त निकै आएको रहेछ चामल। ल बोक्नु सक्ने चाहिँ लिएर आएको हो 25 रुपियाँ केजी 4 सयको चामल 16 केजी चाहिँ लिएर अब हामी अब पर गएर सब्जीहरू किन्नुपर्छ। यहाँ हेर्नुहोस् यो बोरा 16 केजीको त यो गाईको थुनै रहेछ। लु अचम्म भयो बाप्रे। सानो पनि छैन रहेछ नि त हो गाई पनि हो। बकरी मटन तर भुँडीमै अड्काइदिन्छ नि अन्त खतरा। अनि यता भुँडी त्यस्तो लागिरहेछ कस्तो गाइस नन स्टप बोकेर ल्याएको। यहाँ चाहिँ 10-15 मिनटको बाटो चाहिँ तेर्छु। यहाँ पर एउटा बाजेले फेरि जिस्काउँछ चिनी भाइ भन्दा हामी चाहिँ चाइनाको भन्छ नि त। यस्तो कपाल काटेको देखेर दामी भइसक्यो अब त। अनि हामीले पनि चिनी सुगर भनेर चाहिँ लाग्दिएको यो ठाउँबाट अब हामी यहाँ चिल्लाम छौली चाहिँ होइन सौनी दोकान आइपुगेको कति भइसक्यो भन्नै बिर्सिन्छ हो नामै। ल यो दोकान चाहिँ रासिन दोकानै जस्तो हो, सबै कुरा पाइन्छ। अनि यहाँबाट चाहिँ अब हामी अरू लिएर जान्छ। म चाहिँ यहाँ सामान राखेर पर्खिरहेको छु हो। पिएम चाहिँ पर सब्जी किन्नु गएको छ। गाडीहरू यति धेरै अन्त क्रस गर्नु कम्ती साह्रो पर्दैन अन्त। ल यहाँ चाहिँ टी सर्टहरू पाउँछ फेमस 16 केजी ल साथीहरू मैले यहाँनिर 6 केजी बोकेको छु झोलामा सबै गरेर हो। अनि हामी चाहिँ यहाँ तपन गेटबाट भित्र पस्यौँ। यहाँ कपाल काट्नु पर्ने भयो पिएमको, त्यही भएर चाहिँ अघि चाहिँ परबाट दादा भएर भाउलाई हामी उता डाइरेक्ट गाडी लिएर जान्छ कि भनेर मुसुरी दाल चाहिँ यहीँ किनिराखेँ कि। तर त्यो भाउले मैले हेऱ्यो होला हामी गत्राङ यत्रो भारी बोकेर त यही बाटो आउँदैछ। अनि यहाँ पिएमको कपाल काट्नु छ र नि, त्यही भएर चाहिँ अघि जाँदा भ्याएन हो। ल अब कपाल काट्दै भेटौँ ल। यहाँ मेरो काँटो फाइनली हामी आइपुग्यौँ हाम्रो सेलुनमा। ओ सेलुनमा चाहिँ अस्ति अन्त चाहिँ कपाल बिगारिदिएको थियो कि आज चाहिँ तर यहीँ आएर छ मातोश्री सलुन। सो गाइस सरी गाइस बट कपाल काटेन ल। त्यहाँ गएर एकछिन हेऱ्यो हेरविचार गरेँ कपाल त राम्रो काट्दैन भएन तर्साउने यस्तो बनाउनु भएको छ। होस् बरु एक दिन एसबिपिएम गएर परै गएर काटेर आउने भनेर चाहिँ एकछिन बसिराखेर चाहिँ फर्किरहेको। 2 जना त्यहाँनिर अनाएर मसाज अरे कता के रात पर्छ भोक लागिसक्यो आज फेरि गाइस पानी पनि आउने दिन हो। त्यही भएर चाँडै जानुपर्छ। मोरी गयो छैन त्यहाँदेखि नटिप्ने हो सानो भागेको नै हामी चुपचाप बाहिर निस्केर टाप मलाई मन परेन त्यो कटाइ देख्दै अमन भयो। पहिला पनि बिगारेको अन्त तिमीले कम बनायो नि तपाईँले मलाई कस्तो भाग्यो अरे यस्तो भाग्यो कि यस्तो भाग्यो कि अब पस्छ नबस्यो भएको पुरा पसेर पनि निखेर भाग्यो कस्तो होला। त्यो मान्छे काटेको देख्दै अमन भयो नि त। मान्छे काटेको कपाल काटेको बिसाउने हाम्रो चौतारामा एकछिन बिसाइरहेका छौँ। भर्खर ऐताबारे गएर सब्जी बेचेर आएर त ल बिसाएको जस्तो फिलिङ्स आइरहेछ। गर्मी मार्गी पनि जाति भयो अहिले त यताउता हिँड्दाखेरि निकै जाति हुन्छ नि हावा खाएर भरे फेरि भित्र पसेर हामी देख्यौ। ल रुम आइपुग्यौँ। अब चाहिँ हामी सासमा त साह्रै दामी देख्छौ। केटाकेटी खेल्नु थाल्यो सबैको छुट्टी छ कि अहिले अन्त। ल आजको हाम्रो सब्जीहरू कति केजी ल्याएर आलु 3 किलो ल्याएछ। अन्त लौका त महँगो पर्छ है। टमाटर धनियाँ काँक्रा
चाना मसुरको दाल यो चिप्स चाहिँ यहाँ यो मिठो मलाई यो मात्रै मिठो लाग्छ हो अन्त आज चाहिँ हामी सब्जी चिकन खाने हैन चिच्ची खाने मासु खाने एक पावा बिटुट 10 रुपियाँको अदुवा आज निकै पाएछ एक पावा खिरा यस्तोहरू सबै तौलिन्छ हौ ठ्याक तौलेर किन्नुपर्छ हौ ल फन्कमानको चालु सब्जीहरू चाहिँ छ भने मात्रै रमाइलो हुन्छ नि मलाई चाहिँ अघिदेखि मुखमा पानी आएको भयो कि चिप्स खानु नपाएर भनेछ ल म चाहिँ अब पानी आयो पानी भर्नु गएको हो अनि अस्ति चाहिँ के थियो भने नि नागपुरमा पानी पाइपलाइन फुटेको भएर चाहिँ 3 दिन 4 दिन आएन नि त त्यही भएर आज चाहिँ आयो अन्त तल लिनु जानुपर्छ मोटरले गर्दा पानी उकाल्नु तान्दैन यहाँ घरमा आज मान्छेहरू पनि छैन कि क्या पाहुनाहरू पनि पानी चाहिँ यसरी आउँछ यहाँ तल लिनु आउँछ यत्रो बाल्टीमा लिटर दिनमा कति लिटर पानी आउँछ यो यहाँ देखाउँछ नलाउँदैछ खै त अन्त यसरी जाली थापेर गर्नु चाहिँ नत्र मैला आउँछ यत्रो मात्रै आउँछ पानी के आउँछ उकालो के भए पनि ढोकै आइले भइहाल्छ नि 2 दिनमा 1 दिन आउँछ हो साह्रो छ यसरी बोकेर हिँड्नुपर्छ बिमारी मान्छेलाई आज मैले दलाएर चाहिँ मार्न आँटेको छु तर म चाहिँ यहाँनिर हातमा यसरी बोकेर हिँड्छु नि त त्यही भएर उकालोमा अप्ठ्यारो हुन्छ सिँढीमा हो चिप्लेर लडिन्छ अनि यसरी कटक बोक्नुपर्छ 15 लिटर पानी सो गाइस खानाहरू पनि मैले बसाइहालेँ अब चाहिँ सब्जीहरू धुइँदै गर्ने अनि पनि झ्याप्पै गयो नि हो यो फ्यान सफा गर्नु आँटेको थियो कि पिएमले यस्तो खालको केस चाहिँ नबाट भन्छ कि यो मान्छेलाई मुसा जस्तो कस्तो घिन देख्छ कि तर पनि त्यस्तै गर्छ कि घिनलाग्दो बाहुबली कि जय लो सफा गर्न थाले आज साह्रो जागर चल्दैछ कि पिएमलाई तर यो फ्यान सफा नगरेको पनि 15 दिन टक्कै भएको थियो कि यस्तो डरलाग्दो मैला पर्छ कि के भन्नु ऊ त्यस्तो हुन्छ झ्यासहरू कहाँबाट पसेको खाना बनाइसक्यो मासु बनाउने काम चाहिँ पिएमकै हो किनकि मिठो बनाउँछ मिठो बनाए नबनाए नि उसको नै आज लाइट थाहा छैन के भएर जान्छ हाम्रो सेफले दियो हाई सेफलाई दियो यति लाइटले दामी पकाइहाल्छ नि अन्त लाइट साइड झालाङ झिलिङ छैन पानी पर्नु आँट्यो गाइस वाउ कति शीतल हावा चलेको रुरुरुरुदैछ त्यही भएर मात्र यहाँभित्र बसेर पनि खाना सब्जी पकाउनु सकिरहेको छ पिएम नत्र भने यस्तो गरम हुन्छ कि लाइट छैन लाइट आज चाहिँ 1 घन्टा नआउने रहेछ थाहा भइहाल्यो सधैँ त लाइट 5 मिनट जाँदाखेरि बाहिर आज चाहिँ हावा पानी बतास यस्तो मजा आइरहेको चिसोमा चाहिँ यहाँ बाहिर बसेर हल्का बसिरहेको थियो र पिएम चाहिँ भित्र बसेर खाना सब्जी पकाउनु सक्यो अब नुहाउनु जाने भन्दैछ यहाँ गरम गरम पुरा भइरहेको छ मलाई चिसो भइरहेको छ नि त त्यही भएर यहाँ भिडियो बनाउँदै बसेको म चाहिँ यहाँनिर साथीहरू कति शीतल भएर सिक्किम जस्तो फिलिङ आइरहेको छ सो गाइस हाम्रो चिकन पनि रेडी भयो अनि अब चाहिँ हामी खाना लागेको अरूभन्दा मेरो मायाले खाना सब्जी चाहिँ जे होस् साह्रै मिठो पकाउँछ अरूभन्दा मासु चाहिँ साह्रै मिठो पकाउँछ अरू मिठो पकाउँछ नि त तर म पनि त्यस्तै नमिठो पकाउनेमा चाहिँ पर्दिनँ है गाइस लु फर्स्ट बाइट भन्दै आजको हाम्रो मासुको डिनर चिकन डिनर विनर चिकन डिनरले खायौँ है फर्स्ट बाइट भन्नु न दाल साल छैन हामी नबनाउने दाल साल लाने खिरा ओभर टेस्टी एउटा खिरा पनि चेक गरेर भनिहाल्छु ल कस्तो छ दामी साथीहरू ल अब हामी चाहिँ यहाँनिर बङ खाना खाँदैछौँ आजको मौसम पनि देखाइहालेर एकदम दामी भएको छ पानी अहिले रहेको छ र लाइट पनि आएको छ र हामीले खाना पनि खाएको छ र ल तपाईँहरूसँग फेरि यहाँ दबाई पनि खानुपर्ने छ हो मार्गी त मलाई पनि यहाँ फेरि नाक कुचु चिलाउँदैछ कस्तो भिन्दा कस्तो बनाउँदैन टेस्टी हुँदैन नि त यस तर पिएम जतिको मिठो चाहिँ म आन्टीले बनाउँदैन हेलो ब्लग होइन खासैमा चाहिँ त्यस्तो अब म भिडियो बनाउँछु भनेको कोही बेला केही पनि हुँदैन कोही बेला म भिडियो बनाउँछु भनेको के काम हुन्छ के हुन्छ हो त्यही भएर भिडियो लामो भइजान्छ ल अब आजको ब्लग पनि खाना खाँदै सकेला जस्तो भयो तपाईँले हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच फेरि तपाईँहरूसँग भेट हुने नै छ अर्को ब्लगहरू अर्को भिडियोहरूमा अपडेट भिडियोमा तपाईँहरू फेरि जोडिनुहोस् होला तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने भिडियोलाई मन परेमा भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोस् भने तपाईँहरू ब्लग्सलाई धेरैभन्दा धेरै सपोर्ट र मायाको जरुरी अनि खाँचो छ भन्दै आजको भिडियोमा बाई बाई गुड नाइट एभ्रिवान सी यू नेक्स्ट भिडियो अब भनिनु तपाईँलाई हल्का एक कुराको लागि पानीहरू लगाइएको छ सेलले छ त्यही भएर कम्ती बनाइदिनु न त पानीमा चाहिँ दामी स्वाटै पार्नु भएछ नि अनि पानी पनि चाहिहाल्यो होला तितो भयो अरे क्या